अडियन्सहरूलाई आफ्नो नजिकको चलचित्र घरमा गएर लाखे मुभी चाहिँ अवश्य हेर्नु, तपाईँहरूको पैसा स्योर उसुल हुन्छ होइन। उहाँ पनि मार्सल आर्टको, म पनि मार्सल आर्टको होइन, इमोसनल पनि छ त्यहाँ फिलिङ्स, इमोसनल अनि फाइट फाइटहरू पनि राम्रै छ। मलाई त जे होस् एकदम इन्टरटेनर, एकदम इन्टरटेनमेन्ट। टिनेजरहरू होइन, यङ स्टरहरूले चाहिँ यो फिल्म चाहिँ नछुट्टै हेर्नुपर्छ क्या, मेरो विचार चाहिँ धेरै कुरा सिक्न पाइन्छ क्या यसबाट चाहिँ। कस्तो हुँदैछ अब एउटा गभर्मेन्ट सेक्टरबाट, पुलिसबाट इन्डस्ट्रियल मान्छेलाई तनाव दिन सक्छ होइन। www.fairwartimes.com मुभी एकदम एकदमै दामी, यस्तो राम्रो मैले सोचे पनि थिएन यस्तो राम्रो मुभी भन्छ भनेर। लाखे इज द बेस्ट हजुर, सबजनाको, आर्यनजीको, अनुपदा अनि रोहित रुम्बा अनि सबजना पर्फेक्ट, एकदमै राम्रो। म 100 को 100 एकदमै राम्रो लाग्यो। म जे भए पनि नजिकको चल म अडियन्सहरूलाई आफ्नो नजिकको चलचित्र घरमा गएर लाखे मुभी चाहिँ अवश्य हेर्नु, तपाईँहरूको पैसा स्योर उसुल हुन्छ होइन। र एकदम बेस्ट मुभी बनेको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्री इन्डस्ट्रीमा होइन। अब जस्तो अहिले कम्पिटिसन पनि भइरहेको छ मुभीहरूको, र सम्राटजीलाई पनि एकदम बेस्ट अफ लक भन्न चाहन्छु, यति राम्रो मुभी डिरेक्सन गर्नुभएको छ र कलाकारहरूले 100 को 100% नै एकदमै मेहनतले काम गर्नुभएको छ हजुर हजुर। स्टोरी लाखे भनेको मैले चाहिँ अब फर्स्टदेखि मुभी हेर्दाखेरि चाहिँ जस्तो स्क्रिप्टमा भएको जस्तो एक्सन हजुरले भन्नुभयो नि, इमोसनल पनि छ त्यहाँ फिलिङ्स, इमोसनल अनि फाइट फाइटहरू पनि राम्रै छ। मलाई त जे होस् एकदम इन्टरटेनर, एकदम इन्टरटेनमेन्ट। होइन मलाई त यो एकदम अनएक्सपेक्टेड मुभी लाग्यो होइन, त्यतिको सोचेको पनि थिएन। यो फिल्म त लाइक एउटा हिन्दीमा होइन, बलिउडमा अथवा हलिउडको डब मात्र भएको भए होइन, यो त्यो लेभलको मुभी हो क्या, वान अफ द बेस्ट फिल्म अफ द नेपाली फिल्म इन्डस्ट्री चाहिँ यो चाहिँ। अनि मैले त्यति एक्सपेक्ट पनि गरेको थिइनँ यतिसम्म छ होला भनेर, किनकि यसमा अब ट्रेलरमा देखा जस्तो पनि हुँदैन नि त फिल्म होइन। तर यसमा ट्रेलरमा जति देखा छ नि, त्यो ट्रेलरमा त खासै केही देखा छैन क्या होइन, त्यति सस्पेन्स छ यसमा। अब त्यत्रो उहाँ मुस्ताङमा गएर हिउँमा गएर त्यत्रो सुटिङ भएको छ होइन, फेरि कलाकारहरू सब एक सी क्या, जस्तै आर्यन भयो हाम्रो, आर्यन जीको त्यो एक्टिङ होइन, एउटा एक्सन लुक्स, अनि रोहित रुम्बा भयो होइन, एक्स्ट्रा दिनुभएको छ होइन। अर्को हाम्रो अब अरूको त लेजेन्डरी कलाकारहरूको कुरा गर्नै परेन होइन, जसको चाहिँ हामीले त्यति लेभलको, त्यो लेभलको एक्टिङहरू, त्यो लेभलको चाहिँ पर्फर्मेन्स हामीले एक्सपेक्ट गरेको थिएन कि यतिसम्म गला र भनेर। तर एकदम उनीहरूले चाहिँ त्यो जस्टिकोलाई त्यो जुन यो फिल्मलाई चाहिँ न्याय दिनुभएको छ होइन। तर सबैजनाले हेर्नुपर्छ यो फिल्म चाहिँ मेरो विचारमा चाहिँ है, अब किनभने यो एउटा ट्रेडिसनल एउटा लाखे संस्कृतिसँग नै जोडिएको छ है, त्यो फिल्म पनि छ। अर्को कुरा भनेको हाम्रो जेलहरूमा कस्तो हुन्छ त होइन, कसरी क्राइम हुन्छ, कस्तो मान्छे एउटा इनोसेन्ट इनोसेन्ट मान्छेहरू कसरी फस्छ, र त्यो इनोसेन्ट मान्छे फस्यो भने त्यो त्यसले कसरी चाहिँ उग्र रूप दिन्छ, एउटा सर्वसाधारणलाई भने दुःख दियो भने त्यो एकदम ठुलो क्रिमिनल कसरी बन्न सक्छ भन्ने कुरा पनि यो फिल्मले दिएको छ होइन। यसमा चाहिँ धेरै मान्छेले स्पेसल्ली टिनेजरहरू होइन, यङ स्टरहरूले चाहिँ यो फिल्म चाहिँ नछुट्टै हेर्नुपर्छ क्या, मेरो विचार चाहिँ धेरै कुरा सिक्न पाइन्छ क्या यसबाट चाहिँ। कस्तो हुँदैछ अब एउटा गभर्मेन्ट सेक्टरबाट, पुलिसबाट इन्डस्ट्रियल मान्छेलाई तनाव दिन सक्छ होइन। अब नर्मल मान्छे जुन मान्छेले चाहिँ क्राइमै गरेको हुँदैन, एउटा नर्मल्ली लाइफ बिताइरहेको मान्छेले पनि लाइफ पनि कसरी फसाइन्छ होइन, र त्यो मान्छे कसरी क्राइमको दुनियाँमा जान्छ र अपराधी बन्छ, बाध्य बनाउँछ त एउटा गभर्मेन्ट लेभलबाट अनि एउटा पुलिस प्रशासनबाट अनि सर्वसाधारण मान्छे कसरी क्राइममा धकलिन्छ भन्ने कुरा यसबाट हामीले सिक्न सकिन्छ। यसमा सबैले टिनेजरदेखि लिएर युङ स्टर सबले हेर्नैपर्छ यो फिल्म। डिरेक्टर हाम्रो सम्राट बस्नेत जीको चाहिँ यसमा त केही त्यो कम्प्लेन गर्ने ठाउँ छैन कि,
जस्तै अब पहिला पनि मुभीहरू हेरेको होइन, अलिअलि अलिअलि कमी कमजोरीहरू चाहिँ म चाहिँ अब उहाँ पनि मार्सल आर्टको म पनि मार्सल आर्टको होइन, हामी धेरै पहिलेदेखि नै चिनिरहेको हो, इट्स लाइक अलमोस्ट अ डिग्रेड होइन, अलमोस्ट कपल अफ डिबेल डिग्रेड भन्दा नि हुन्छ, हामी त्यति पहिलेदेखिको चिन्जानु। अनि त्यो पहिलाको फिल्मको हेर्थ्यो, उहाँले बोलाउँथ्यो मलाई, अनि अलिअलि कमी कमजोरी देखिन्थ्यो कि त्यसमा, तर यसमा त यस्तो फ्लो छ कि होइन, कथादेखि लिएर सस्पेन्स भयो, अनि अब विभिन्न चेन्जिङहरू भयो, पानी मुनिको फाइटहरू भयो, के चाहिँ छैन भनौँ न होइन, यसमा त जस्तो पानी मुनिको जुन पानी मुनिको सिन हामीले रिभिल गर्न चाहिँ मिल्दैन होइन, तर पानी मुनिको जुन त्योहरू चाहिँ नेपालमा चाहिँ मैले बलिउडहरूमा चाहिँ देखेको होइन, नेपाली मुभीमा चाहिँ पानी मुनिको मुनिको नि त्यो सिनहरू फाइटहरू जुन त्यो क्यामेराको खिचाइ छ सिनेमेटोग्राफीहरू होइन, त्यो चाहिँ बियोन्ड द एक्सपेक्टेसन, एकदमै राम्रो म त 100 को 100 म सोचेको थिइनँ कि साम्राज्यले यस्तो खतरा यति राम्रो लाइक डिरेक्सन गर्नुहुन्छ भनेर। म चाहिँ पहिला उहाँको नेक्स्ट मुभी मलाई पनि साइन गर्नुभएको छ, अनि मलाई पत्तै लागेको थिएन भर्खरको बच्चा सक्छ कि सक्दैन, तर म यो मुभी हेर्दाखेरि चाहिँ ओ गड यस्तो खतरा गर्ने रहेछ यो मान्छेले, म आफै एकदम के भन्नु म सोचेको थिइनँ नेपालमा मैले यतिको जेलको सिनहरू चाहिँ मैले प्रमिस मैले देखेकै थिएन कि, तपाईँहरूले हेर्दाखेरि आर्टिफिसियल पारा देखिने कि, कस्तो लाग्यो तपाईँहरूलाई, म तपाईँहरूलाई सोध्न चाहन्छु हो, काइन्ड अफ आर्टिफिसियल देखिन्छ नि जेलहरू त यसमा छैन, एउटा पुरै सेटै जेल बोलेको छ, फेरि सम्राटजीहरूले चाहिँ अध्ययन गर्नु भएको छ जेलमा गएर पनि होइन, क्रिमिनल लाइफहरू कस्तो हुन्छ, त्यहाँको जीवन दिनचर्या कस्तो हुन्छ, त्यहाँ नर्मल लाइफलाई कसरी हेपिन्छ, अथवा त्यहाँ धेरै कुरा हुन्छ नि त्यो थाहा हुने मान्छेलाई त्यो भित्रको कुरा ठ्याक्कै ल्याएर समेटिएको छ कि फिल्ममा। त्यो नर्मल मान्छे जेल नगएको मान्छेहरूलाई यतिसम्म हुन्छ र जेलमा जेल जान्छ बच्चा आउँछ भन्ने सोच्छ नि त, तर त्यो भित्र के चाहिँ हुन्छ त, दुःख पाउँछ होइन, कतिको अप्ट्याकल हुन्छ त्यहाँ पनि, बाहिर जस्तै दुनियाँ जस्तै कति पेलिन्छ सर्वसाधारणलाई साधारण मान्छेहरूलाई होइन भन्ने कुरा चाहिँ त्यो फिल्ममा एकदमै उहाँले चाहिँ एकदम मैले सोधे पनि थिएँ होइन, कसरी थाहा पायो यो कुराहरू जेलभित्रको कुराहरू होइन, यसरी त दुरुस्तै लिगाले छ तिमी, त्यो जेलको त्यो जुन ऊ रिस्ट्रक्चरहरू छ नि एकदमै रियालिटी, अनि अध्ययन गर्नुभएको छ उहाँले चाहिँ 2-3 महिना लगाएर जेलभित्र गएर होइन के हुन्छ कस्तो हुन्छ भनेर, अनि त्यो डिटेलमा पुगेर गर्नुभएको छ कि जेलको कुरा। ए फिल्म मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन, सम्राट डाइरेक्टरको काम चाहिँ भयङ्करै मन पऱ्यो मलाई, किनभने उसले जुन किसिमले एउटा सोचको सिनेमा बनाएको छ नि, मैले इङ्ग्लिस फिल्म हेरेँ जस्तो, भाषा मात्रै नेपाली थियो होइन, टोटली इङ्ग्लिस फिल्म हेरेँ जस्तो मलाई फिल भयो, त्यसको टेकिङदेखि लिएर त्यसमा राख्ने आर्टिस्टहरू पनि जुन कलाकारहरू हुनुहुन्छ एकदम फिल्मलाई सुइटेबल छ होइन, सिनेमा एकदम स्क्रिप्ट पनि बाँधिएको छ, र सिनेमा सुइयासँग जाँदाखेरि 2 घन्टा 14 मिनटमा काहीँ बोर भएन, पुरै सिनेमा मलाई मजा लाग्यो। एक शब्दमा भन्दाखेरि सम्राट एकदम सक्सेसफुल, फिल्म चल्यो चलेन मलाई थाहा भएन, तर एज अ डाइरेक्टर चाहिँ ऊ सक्सेस छ। अब लाखे भन्ने जुन टाइटलमा सिनेमा बनाएको छ, र अब सम्राटको स्ट्रगलदेखि नै म चाहिँ सँगसँगै छु, सम्राटले यो लेभलको फिल्म बनाउँछ भनेर मैले सोचेको पनि थिइनँ, र जुन लाखेमा सम्राट बस्ने डाइरेक्टरको हिसाबमा पर्सनली उनी जुन मिहिनेत गरेको छ, उसले नेपाली फिल्म इन्डस्ट्रीको मेकिङ वेलाई नै चेन्ज गर्न खोजेको हो कि भनी छ, व्यापार आफ्नो ठाउँमा होला तलमाथि के भयो होला, तर यो सिनेमाले राम्रो व्यापार गर्नुपर्ने थियो, अलि मार्केटिङ नपुगेको हो कि जस्तो लाग्यो, र समष्टिमा उसले जुन सस्पेन्स थ्रिल जुन एउटा ग्रान्डनेस दिएछ, एउटा हलिउड लेभलको सिनेमा बनाउनु उसले कोसिस गरेको छ कि, त्यो कुरामा हामी सम्राटलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ हामी इन्डस्ट्रीको मान्छेले, किनभने उसले यसो ठुलो प्रयास ठुलो साहस गरेको छ, र उसले आफ्नो तर्फबाट चाहिँ ऊ सफल पनि छ, र एउटै कुरा चाहिँ मलाई लाग्यो जुन लाखे टाइटलमा जुन लाखे नाचहरूको कुरा छ त्यसलाई चाहिँ अझै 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 राम्रोसँग कनेक्ट गरेर चाहिँ क्लाइमेक्सलाई अझै त्यो त्यो हिसाबमा ग्रान्जर गरेर चाहिँ अझै बेस्ट हुन्थ्यो कि। लाखे हेर्ने अवसर पाएँ मैले, अस्ति पनि एकचोटि हेरिसकेको छु होइन, फुल एक्सन मुभी हो, हेरुन्जेल फिल्मले होल्ड गर्छ होइन, म एकदम इन्जोय गरेँ मैले, धेरै पछि एक्सन फिल्म हेरेको, विशेष गरी सम्राटजीले गर्नुभएको डाइरेक्सन प्लस एक्सनको पार्टहरू, उहाँले ब्याकग्राउन्ड म्युजिकदेखि लिएर उसको सिनेमाटोग्राफी, आज होल फिल्म फुल एक्सन प्याक राम्रो बनेको छ, मैले एकदम इन्जोय गरेँ। सिनेमाको हामी सिनेमा मेकरको हिसाबमा कस्तो कसको राम्रो राम्रो सबै राम्रो सबै आर्टिस्टको राम्रो एक्सन डाइरेक्टरको पार्टमा कुरा गरेको मैले, यत्रो यत्रो मल्टिस्टारहरू राखेर होइन, यत्रो म्याक्सिमम् आर्टिस्टहरू राखेर पनि सबलाई न्याय गर्न सकेको छ, एकदम राम्रो फिल्म बनेको छ। अब हामी सिनेमा मेकरको हिसाबमा हामी कस्तो ऱ्याङ्किङ ऱ्याङ्किङ गर्दाखेरि
फाइभमा मैले 4.5 दिन्छु यो मेरो पनि त्यस्तै हो र हामी सिनेमा मेकरको हिसाबमा चाहिँ हामीले सिनेमा एकदम मन परेर हामी दुईजनाले दोहोऱ्याएर हेरेको सिनेमा चाहिँ होइन राम्रो काम उसको उसले जुन एक्सन फ्लेभरमा सिनेमा बनाएको छ हरेक आर्टिस्टलाई न्याय गरेको छ ओपनिङदेखि इन्डिङसँग गरेको छ नन लिनियर हिसाबमा उसले स्क्रिप्टको मेकिङ गरेको छ त्यो सबै कुरा राम्रो हो क्या सिनेमाको आफ्नै क्याटेगोरी आफ्नै जनर हुन्छ अब यसमा इमोसन धेरै खोजेर कमेडी फन खोज्ने कुरा होइन यो एक्सन थ्रिल फिल्म हो त्यो कुरा पूर्ण भरपूर छ सिनेमा